Da gente não sabe bem se não tem, olá, bem de sangue pro brejo, a taça de outro gente tem. Deixa ele dar uma jua ganso da, tem de ter vejo que ele já vem de, sempre de uma tada de xe. Namare tambala e que dan luta no gente, tu muda também e que não dá, não dá, não dá, não dá, não dá, não dá. Tam je ge do da ye che de do sem je nam je sa ba da do ye che da je da che jong do mo de ba ye che ji ko long go do so na su ta chi de a sam bu na bo do de ma na bi ru a za pa me a mi e ora sa no ka de ka mu ka ran le a pe pe ba kun gaun de Baru sekali, baru gini, baru dasi, sang cukup mbak. Oh, orang nomor pas, baru dasi kuzi, sang cukup mbak. Hey, naza, ya Buddha ku pertama ku, Pran Pradistan, ya ini sama nama yuk. Kalau bisnis gara-gara, kami yaudah bodoh dan memanggil bayi sikit baca. अब हाम्रो लक्ष्य उद्देश्य के हो अब हामी के भन्छ मानिस भएर जन्मेपछि हरेक मानिसको आफ्नो आफ्नो के हुन्छ दुःख सुख आफ्नो अवस्था होइन अब यो छ लोकमा चाहिँ यो संसारमा छ लोक छ छ लोकमध्ये हामी मानिस भएर जन्मेका छौँ र मानिस भएर जन्मिनुको लागि सबभन्दा कठिनाइ हो भन्छ त किनभने पहिलो जन्ममा धेरै पुण्य गरेको फलले मात्रै मानिस भएर जन्मिन्छ अब मानिस भएर जन्मेपछि तपाईँहरूलाई अवगत भएको कुरा हो यो जीवन पनि अनित्य छ यो जीवन अनित्य छ कुन बेला के हुन्छ कुनै कुराको ठुलो छैन त्यो तपाईँ हाम्रो आफ्नो आफ्नो कर्म अनुसार हामीले जीवनमा अगाडि बढ्नुपर्छ र त्यो अब हामी बुद्धिस्ट भइसकेपछि सबभन्दा पहिला हामी बौद्ध मार्गीय हो बौद्ध मार्गीय हो भन्छ नि त बौद्ध मार्गीय हुनुको लागि चाहिँ हामीमा पुग्नुपर्ने गुणहरू के हो त्यसको बारेमा तपाईँहरूले पनि थाहा पाउनु पर्ने एकदम जरुरी हुन्छ बुद्ध मार्गी किन भनेको भन्दा हामी बुद्धको शरणमा जाने व्यक्ति हो भनेको हुँदैन अब बुद्धको शरणमा जानुको उद्देश्य के हो भन्दाखेरि हामीलाई चाहिँ यो संसारको दुःखबाट पार हुनुको लागि हामीलाई भएको मूल दुःख के हो भने चार प्रकारको दुःखहरू छ जन्म वृद्ध रोग मरण होइन जन्मिनुपर्ने फेरि रोग लाग्नुपर्ने फेरि वृद्ध हुनुपर्ने फेरि मर्नुपर्ने त्यो हाम्रो मूल दुःख हो चार प्रकारको दुःख हो त्योसँगै अनेक दुःखहरू छ जीवनमा मनले सोचेको कुरा कहिले पुरा नहुने सोच्दै नसोचेको नसोचेको कुराहरू जीवनमा आइदिने त्यो सबै हाम्रो दुःख हो त्यही कारण तपाईँ हाम्रो सबैको उद्देश्य चाहिँ के हुनु पऱ्यो भनेदेखि ओ म यो संसारको दुःखबाट छलोको दुःखबाट चाहिँ पार भएर एकदिन बुद्धको ठाउँमा पुग्छु बुद्धत्व प्राप्ति गर्छु भन्ने उद्देश्यले चाहिँ हामीले दिनहुँ पुण्य चाहिँ साँझै हुनुपर्छ त्यो चाहिँ हाम्रो उद्देश्य हो है तपाईँले सानै पुण्य गरे पनि ठुलो पुण्य जे जस्तो पुण्य गरे पनि हामीले चाहिँ त्यो उद्देश्य बोकेर पुण्य गऱ्यो भने तपाईँले गरेको पुण्य चाहिँ कुनै ठ्याक्कै हामी एक दिन यो संसारको दुःखबाट मुक्त भएर बुद्धत्व प्राप्त गर्ने कारण भन्छ र हाम्रो तथागत गौतम बुद्धले पनि त्यही दुःखको चाहिँ निवारण खोज्न जानुभयो नि त एउटा राजाको छोरा दरबार त्यागेर आफ्नो श्रीमती त्यागेर आफ्नो भर्खर जन्मेको छोरा राहुल त्यागेर के हो सबै सम्पन्न सुख वैभव त्यागेर चाहिँ संसारको सबै प्राणीहरूको लागि दुःखको निवारण के हो जन्म वृद्ध रोग मरण त्यसको उपाय त्योबाट हामी सबै मुक्ति हुने उपाय छ कि छैन त्यही खोज्न जानु भयो नि त र उहाँले त्यो ज्ञान प्राप्ति गरेपछि सुरुमा बनारसमा पहिलो चार आर्य सत्यको धर्मदेशना दिनुभयो है दुःख आर्य सत्य कारण आर्य सत्य निरोध आर्य सत्य मार्ग आर्य सत्य भनेर चारवटा आर्य सत्यको धर्मदेशन दिनुभएछ नि त सुरुमा उहाँले किन दुःखको आर्य सत्यको बारेमा सुनाउनु भयो भने दुःखलाई चिन भनेको पनि त धुमलसेबाट जा कुजुङपाबाट जा गोपाङमेन्दु जा लम्तेबाट जा भनेको छ नि त
सुरुमा दुःखलाई चिन भनेर भन्छ. अब दुःख के हो? हाम्रो जीवनमा धेरै दुःखहरू छ. त्यो सबै के को कारणले हामी दुःखी छौँ भन्दाखेरि हामी आफ्नै कर्मको कारणले. सायद पहिला जुनीमा राम्रो कर्म गऱ्यो भने यो जुनीमा सुख शान्ति निरोगी हुन्छ, सुस्वास्थ्य हुन्छ, दीर्घायु हुन्छ. पहिला जुनीमा राम्रो कर्म नगरेको कारणले यो जुनीमा आयु पनि छोटो, अल्प आयुमै मर्नुपर्ने होइन. जहाँ जे जस्तो गरे पनि फलिफाप नहुने, स्वास्थ्यमा गडबडी, जहिले पनि रोगले सताइरहने, आर्थिकको हिसाबले पनि धेरै कमजोर, जति दुःख गरे पनि आर्थिक जमा नहुने, बालबच्चाहरू पनि अब आफ्नो ठिक ठाउँमा नजाने, त्यो सबै के हो? पहिला जन्मेको पापको फल हो. त्यही कारण बुद्धले लेख्यापा भन्ने सूत्रमा सयवटा कर्मको बारेमा व्याख्या गरेको सूत्रमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि, यमा खाँचे धान्दा लिला ता छिमा खायो खाँदा लेला ता भन्नुहुन्छ. पहिलाको जुनीमा तपाईँले के गर्नुभएको थियो, अहिलेको यो जीवनलाई हेर्नु रे, अहिलेको यो रूपलाई हेर्नु, अहिलेको यो जीवनको अवस्थालाई हेर्नु. तपाईँको जीवनको अवस्था कस्तो छ, स्वास्थ्य कस्तो छ, आर्थिकको अवस्था कस्तो छ, त्यसमा हेऱ्यो भने थाहा हुन्छ अरे कि हामीले पहिलाको जुनीमा के गरेको रहेछौँ भन्ने कुरा. र छिमा खायौँ धान्दा लेला ता. अब अर्को जुनीमा के हुने त्यो तपाईँले अरूले सोध्नै पर्दैन, आफ्नै कर्मलाई हेरेर, तपाईँ आफैले गरेको कर्मलाई हेऱ्यो भने पछिको जुनीमा तपाईँ के हुने थाहा पाइहाल्छ. त्यही कारण अब तपाईँ हामी सबै बुद्धिस्ट भन्छ नि, बुद्धिस्ट हुँदैमा बुद्धिस्ट भयो, हामी बुद्धिस्ट हो भनेर हामी भन्छौँ होइन मानिसहरूलाई. तर बुद्धिस्ट हुनलाई कुन कुराले हामीले युक्त हुनुपर्छ, कुन गुण चाहिँ हामीमा हुनुपर्छ, त्यो कुरा चाहिँ तपाईँलाई थाहा छैन. त्यही कारण त्यो चाहिँ एकदम जरुरी छ. बुद्धिस्ट भनेको चाहिँ त्रिरत्नको शरणमा गएपछि हामी बुद्धिस्ट हुने हो. सुरुमा हामीले टाप्चे गर्छौँ नि, टाप्चे गर्दाखेरि हामी के भन्छ, म त्रिरत्नको शरणमा छु भनेको नि. मेरो यो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ मेरो यो शिर हो. शिरको पनि सबभन्दा यो माथिल्लो भाग हो यो कपाल. जे होस् मेरो शिरको भन्दा पनि माथि सबैभन्दा उच्च स्थानको कपालधरी म तपाईँको तपाईँलाई चढाएको छु भन्नुभयो. त्यही कारण म चाहिँ तपाईँको शरणमा छु, बुद्धको शरणमा छु भनेर हामी टप्चे गर्छ नि त. हो टप्चे गरेपछि अब हामी बुद्धिस्ट भएपछि सुरुमा शरण गमन मनबाट जान्थ्यो, म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भन्छु नि त. बुद्धम शरण गच्छामि, धर्मम शरण गच्छामि, सङ्घम शरण गच्छामि भन्छ नि त. बुद्धको शरणमा किन जान्छु भनेको भन्दाखेरि, त्यत्तिकै टाइम पास गर्न बुद्धको शरणमा त गई होइन होला तपाईँ. किन बुद्धको शरणमा जाने भन्दाखेरि, हामीलाई दुःख छ, यो संसारको दुःख छ. यो संसार भनेको एउटा हामी के भन्छ भावसागर भन्छ नि, दुःखै दुःख भएको ठाउँमा हामी अल्झिरहेको छ. यो दुःखै दुःख भएको ठाउँमा अल्झाउने चाहिँ कोही पनि होइन, हाम्रो आफै हो. एउटा मौरी चाहिँ झुकिएर एउटा सिसाको भाँडाभित्र पस्छ नि, र उसलाई निस्किने ठाउँ थाहा नपाएर वहाँ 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 त्योभित्र घुमिरहन्छ. त्यस्तो हामी यो संसारभित्र भावसागरभित्र फसिसक्यो र योबाट निस्किने ठाउँ थाहा नपाएर हामी भौतारिरहेको छ. त्यही कारण अब हामीलाई चाहिँ बुद्धले मात्रै, बुद्धको मार्गदर्शनले मात्रै हामीलाई चाहिँ यो भावसागरको दुःखबाट चाहिँ हामी मुक्ति हुन सक्छ अरे. किन बुद्धले नै सक्छ भन्दाखेरि, बुद्ध भनेको अनुभवी, उहाँले दुःखलाई चिनेर दुःखबाट निवारण हुने उपाय खोजेर उहाँ चाहिँ पूर्ण रूपले दुःखबाट मुक्ति भइसकेको व्यक्ति हो नि त बुद्ध. त्यही कारण के भन्छ, हामीलाई यो दुःखबाट बचाउन सक्ने चाहिँ बुद्ध भए अरू कोही पनि छैन. लौकिक देवी देवताको पूजा गरेर मानेर हामीलाई चाहिँ यो संसारको दुःखबाट निकाल्न सक्दैन उहाँहरूले. किन भन्दाखेरि, रायाँ खोर्वे चुनेर भाइ झिक्दैन लाई सुसिक्यो भने. लौकिक देवी देवताहरू आफू स्वयं नै भावसागरको दुःखमा अल्झिरहेको छ अरे, त्यस्तो देवी देवताले चाहिँ कहाँबाट हामीलाई उद्धार गर्न सक्छ भनेको छ. तपाईँ पानीमा डुबेको बेलामा चाहिँ स्विमिङ खेल्नै नजान्ने एउटा मान्छे मलाई बचाऊ बचाउनु, त्यो मान्छे तपाईँले बचाउन आएर सक्छ नि सक्दैन नि, ऊ आफ्नै डुब्छ नि त. त्यस्तै तपाईँले चाहिँ पानीको डुबिरहेको बेला पानीबाट निकाल्नको लागि पानी स्विमिङ खेल्न जान्ने दक्ष मान्छे चाहिँ अनुभवी मान्छे आएर तपाईँलाई चाहिँ त्यहाँबाट उद्धार गर्न पऱ्यो नि. हो त्यस्तै हो. त्यही कारण हामी बुद्धको शरणमा जानुपर्छ. बुद्धको शरणमा कहिले जाने, कसरी जाने भन्दा सधैँ जाने. दुःख पर्दाखेरि मात्रै होइन, सुख पाउँदाखेरि पनि बुद्धलाई धन्यवाद दिने.
भनेर खानेकुरा खाँदाखेरि चोखो पाम बुद्धलाई चढाउने, बुद्ध बुझ हामी फ्यान हुनु पऱ्यो, फ्यान भन्छ नि अब साधारण भाषामा, हरेक कुरा हामीले मनपर्ने बुद्धको त्यस्तो चाहिँ बनाउन सक्नु पऱ्यो, बुद्धको शब्दहरू, बुद्धको रूप, बुद्धको कुराहरू होइन, बुद्धको वचनहरू मनपर्ने, त्यसलाई हामी अनुसरण गर्ने, जीवनको हरेक क्षणमा त्यसलाई उतार्ने, हरेक क्षणमा बुद्धलाई स्मृति गर्ने, सम्झिने, त्यो गर्यो भने चाहिँ बुद्धको आशीर्वाद आउँछ। बुद्ध स्वयंले के भन्नुभएको छ, काङ्क्षिक थुपा हि जेपा दी दुना थुपा सु, जसले बुद्धलाई सम्झिन्छ उसको अगाडि बुद्ध सधैँ हुन्छ अरे कि, तर हामीले देख्दैनौँ, हामीले बुद्धलाई त सम्झिन्छ नि त होइन, कहिले काहीँ सम्झिने बित्तिकै बुद्ध हाम्रो अगाडि आइसकेको हुन्छ अरे र हामीलाई आशीर्वाद दिन्छ अरे। यो बुद्ध स्वयंको वचन हो, बुद्धले जुन बोलेको होइन, मलाई जसले सम्झिन्छ म सधैँ उसको अगाडि हुनेछु भनेछ नि त बुद्ध, र त्यो व्यक्तिलाई चाहिँ मैले आशीर्वाद दिनेछु भन्नुभएको छ नि त। त्यही कारण सधैँ बुद्धले सम्झ्यो भने त्यतिकै हामीले आशीर्वाद पाउँछ, र हामी शरण गमनको शील चाहिँ पालना गर्नुपर्छ है, बुद्धको शरणमा जाने, बुद्धको शरणमा गएपछि के हो लौकिक देवी देवताको शरणमा नजाने होइन, अनि सङ्घको के भन्छ धर्मको शरणमा जान्छु भन्छ नि त। अब धर्म भनेको के हो भन्दाखेरि बुद्धको वचन, बुद्धले बाटो देखाउँछ, त्यो बाटो चाहिँ के हो भन्दा धर्म हो। अहिले बुद्धको वचनहरू सबै ठेलीको रूपमा छन् त, जस्तै बुम बुमहरू भयो, काङ्क्युर होइन, बुद्धको वचनहरू, सूत्र त्रिपिटक, सूत्रपिटक, अभिधम्म पिटक, सूत्रपिटक, अभिधम्म पिटक लगायत होइन, बुद्धको त्रिपिटकहरू, सूत्र अभिधम्म विनय पिटक तिनवटा पिटकमा विभाजन गरेको छ। अब यो तिनवटा पिटकमा बुद्धले के व्याख्या गर्नुभएको छ त भन्दाखेरि, अभिधम्म पिटकमा बुद्धले यो संसार कसरी उत्पन्न भयो, भविष्यमा यो संसार कसरी ध्वस्त हुन्छ, मानवहरूको जन्म कसरी भयो, यो बाहिरी वातावरण, यो बाहिरी पञ्चतत्त्वहरूको विकास कसरी भयो, यो रूप कसरी उम्रिन्छ, हरेक कुराको ज्ञान दिनुहुन्छ अभिधम्म पिटकमा, त्यसलाई हामीले मम्पा जोय भन्छ। विनय पिटकमा शील सम्बन्धी उहाँले ज्ञान दिनुभयो, शीलहरू कति प्रकारको हुन्छ, शीलहरू कसरी पालना गर्ने होइन, के भन्छ प्रतिमोक्ष शील, बोधिसत्वको शील लगायत वज्रयानको शीलहरू भयो, त्यो शीलको बारेमा व्याख्या गर्ने चाहिँ विनय पिटक हो। अनि सूत्र पिटकमा चाहिँ के प्रज्ञा पारमिताको बारेमा बुद्ध र बोधिसत्वहरू के भन्छ प्रश्न उत्तर गरेर चाहिँ यसरी व्याख्या गर्नुभएको छ हो। त्यस्तो जे होस् अब हामीले चाहिँ बुद्धको शरणमा गएर बुद्धको वचनलाई चाहिँ हामीले अनुसरण गर्नु पऱ्यो है, बुद्धको शरणलाई अनुसरण गर्ने, अनुसरण गरेर के गर्ने हामीले व्यवहारमा उतार्नु पऱ्यो। उदाहरण राख्यो भने के भन्छ हामीले के भन्छ साङ्गेला मेम्बा खेपे दुसी केबाट जाऊ, छोला मेन्गी दुसी केबाट जाऊ, राङ्गेला नेबे दुसी केबाट जाऊ, छो नेन्देन दुन्याम सोलेम्बाले नेले रिम्गी डुबे दुसी केबाट जाऊ भनेर भन्छ नि हाम्रो शास्त्रमा। सुरुमा हामी आफू स्वयंलाई बिरामीको संज्ञा गर्नुपर्छ अरे, बुद्धलाई चाहिँ डक्टरको संज्ञा गर्नुपर्छ अरे, संज्ञा भन्नु थाहा छ नि, सम्झिनुपर्छ भन्नु कि, बुद्धलाई चाहिँ एउटा सिपालु डक्टरको रूपमा सम्झिने, आफूलाई बिरामीको रूपमा उदाहरण राखेको सम्झिने, र बुद्धको धर्मलाई चाहिँ औषधिको रूपमा सम्झिने, र हामीले बुद्धको धर्म अनुसरण गर्दै गर्दै जाने बेलामा चाहिँ अनि त्यो धर्म हामीले आफ्नो जीवनको व्यवहारमा उतार्दै गएपछि बिस्तारै यो धर्म साधना गर्दै गर्दै जाने बेलामा चाहिँ बिस्तारै आफ्नो चाहिँ रोगबाट निको हुँदै गएको, त्यो चाहिँ हामीले संज्ञा गर्नुपर्छ। र सङ्घलाई चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि नर्सहरू जस्तै अब हस्पिटलमा त हामीले बिरामीलाई साथी गर्ने त नर्सहरू हो, त्यस्तै बुद्धको वचन त छ तर त्यो वचनलाई तपाईँहरू सामु पुर्याउने चाहिँ को हो भन्दा भिक्षु सङ्घहरूले हो नि त, लामाहरूले हो नि त, गुरुहरूले हो नि त। गुरु भएन भने चाहिँ तपाईँहरूले बुद्धको धर्म थाहा हुँदैन, बुद्धको धर्म त छ तर के हो भनेर प्रस्ट्याउने, तपाईँहरूलाई मार्गमा डोड्याउने, तपाईँहरूले राम्रो नराम्रो सिकाउने, बाटो देखाउने चाहिँ को हो सङ्घ। त्यही कारण जीवनमा जहिले पनि यो रातो लुगा लगाउने, वस्त्र लगाउने बिच्छुहरू जो जस्तो भयो भने उसको आचरण जस्तो सुकै होस्, हामी आफ्नो तर्फबाट चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कारण त्यो है। त्यही कारण बुद्धिस्ट हुनुको लागि के चाहिने रहेछ, त्रिरत्नको शरणमा जानुपर्ने रहेछ है, बुद्धको शरणमा जाने, सङ्घको शरणमा जाने, धर्मको शरणमा जाने। बुद्धको शरणमा किन जाने भन्दाखेरि यो संसारको दुःखबाट पार हुनको लागि,
धर्मको शरणमा किन गर्ने जाने भने त्यो धर्मलाई बुद्धले सुनाउनु भएको त्यो धर्मलाई चाहिँ श्रवण गरेर चिन्तन मनन गरेर व्यवहारमा उतारेर चाहिँ ओ यो भावसागरको दुःखबाट हामी मुक्ति हुनेछ औषधि रहेछ नि त. गुरुको ठाउँमा गयो, बुद्धको वचन सुन्यो, अब अथवा त्यो पुस्तकहरू ल्यायो, आफू अध्ययन नगरेर त्यत्तिकै थन्काएर राख्यो भने त हस्पिटलमा गएर डक्टरलाई जचायो, रोग पत्ता लगायो र डक्टरलाई औषधि दियो, त्यो औषधि नखाएर त्यतिकै कुनामा थन्काएर राख्ने के हुन्छ? हामी रोगबाट निको हुँदैन हो. त्यस्तै धर्म सुनेर मात्रै हुँदैन. जस्तै बुद्धले पाप नगर, पुण्यको कर्म गर, मन सधैँ शुद्ध गर, कसैको को बोलो नचिताऊ, सबैको बोलो चित्याऊ भन्नुभएको छ. त्यो आफ्नै लागि हो. त्यो कुरालाई चाहिँ व्यापारमा उतार्यो भने बल्ल हामी रोगबाट निको हुने हो नि त. हाम्रो रोग भनेको के हो? विशेष रोग चाहिँ होइन, हाम्रो सबैभन्दा ठुलो रोग चाहिँ मनमा भएको क्लेश. यसलाई चाहिँ पञ्चविष भन्छ नि, रिस, राग, ईर्ष्या, डाहा, गमन. सबभन्दा ठुलो रोग त यो हो नि त. हाम्रो सबैभन्दा ठुलो दुश्मन त यो हो अरे क्या. दुश्मन बाहिरै छैन अरे, तपाईँको दुश्मन तपाईँको मनभित्र छ. अहिले मात्रै होइन, कल्पौँ कल्पौँ कति जुनीसम्म चाहिँ हामीलाई दुःख दिएको, हाम्रो सबैभन्दा दुश्मन चाहिँ हाम्रो मनभित्र छ. त्यो दुश्मनलाई चाहिँ नष्ट नगरेर हामी बाहिरको दुश्मनलाई नष्ट गर्ने हुन्छ. त्यही कारण त्यो ठुलो गल्ती हो नि त. यदि तपाईँलाई सुख चाहेको छ भने तपाईँको मन शुद्ध गरेर त्यहीँ छ अरे सुख. सुख बाहिर खोज्नु पर्दैन, बुद्धले भन्नुभएको छ नि त. तपाईँको तपाईँ आफ्नो स्वयंलाई सुख चाहेको भने मनलाई सुख शान्त राख. मनमा नराम्रो सोच विचार आउन नदिऊ. मनमा आएको नराम्रो सोच विचारले कम गर्दै लैजा. घर परिवारमा सुख चाहेको छ भने पनि मनमा करुणाको विकास गर. मनमा रिस राग ईर्ष्या आउन नदिऊ. गाउँ छिमेकी टोलमा सुख शान्ति चाहेको छ भने पनि त्यही कुरालाई कम गर्दै जाऊ. र बुद्धले पनि के भनिन्छ, आफ्नो मनलाई परीक्षण गर्नु नै सबैभन्दा ठुलो धर्मको साधना हो भनेछ नि. आफ्नो मनलाई फेरि फेरि दिनदिनै दिनको तिन टाइम चार टाइम ओ मैले के सोचिरहेको छु भनेर मनलाई, मेरो मनमा नराम्रो सोच विचार आउँदैछ कि छैन भनेर परीक्षण गरिरहेको के हुन्छ? तपाईँले जे जस्तो कर्म गर्यो भने सबै पुण्यको कर्म हुन्छ अरे. त्यो होसपूर्वक भन्छ नि त, होसमा आउनु पऱ्यो नि सबभन्दा ठुलो कुरा. म के गर्दैछु भन्ने कुरा होसमा आउनु पऱ्यो नि त. बुद्धले पनि उहाँले बुद्धत्व प्राप्ति गरिसकेपछि सबभन्दा पहिलो उहाँले धर्मदेशमा चाहिँ सानो सानो बुद्धको साथीहरू थियो. बुद्ध त अब जङ्गलको छेउमा साधना गर्दै हिँड्नुहुन्थ्यो नि त. त्यो बेलामा बच्चाहरू खेल्न आउने बच्चाहरू भयो. अब एउटा स्वस्तिक भन्ने एउटा थियो, ऊ चाहिँ अर्काको गरिब एकदम दलित जातीय बच्चा हो नि त. उसलाई चाहिँ एकदम हेला घट्यो कि. त्यो बेलामा अब जाति विवाद थियो नि त, पक्षपात. अनि एक दिन बुद्धले यता आऊ भनेछ नि त त्यो बच्चालाई. त्यो अर्काको भैँसी चराउँदा बिचरा सानो बाबु. अनि आएपछि बुद्धले छुएछ नि त उसलाई. तपाईँले मलाई छुन मिल्छ भनेछ नि त्यो बेलामा. ऊ त एकदम छक्कै परेर के छुन मिल्ने रहेछ त. आखिर मान्छेहरूलाई किन पक्षपात गरेको, किन हामीलाई सानो जात दलित भनेर किन हेपेको, के हुँदैन रहेछ भनेर भनेछ नि त. त्यही कारण बुद्धले विशेष गरेर यो जातीय विवाद पक्षपात यसलाई चाहिँ गर्नु हुँदैन. हामी एउटै जात हो, हामी सबै मानिस हौँ. सबैको पसिना नुनिलो हुन्छ, रगत रातो हुन्छ. हामीमा अर्को जातपात केही पनि छैन, एउटै मानवको जात हो भनेर भन्नुभयो नि त. त्यही कारण त्यसरी बुद्धको पनि धेरै सानो सानो बाबुहरू बच्चाहरू साथीहरू थियो. अनि सुरुमा बुद्धले ज्ञान प्राप्ति गरेपछि अब बुद्धको शरीरबाट त अलिक प्रकाश आउँछ नि त. प्रकाश आउँदाखेरि चाहिँ त्यो बच्चाहरू एकदम छक्कै परेर बुद्धको ठाउँमा गएर तपाईँ आज हिजो अस्तिको भन्दा आज तपाईँ अर्कै देख्नुभएछ भनेर भनेछ नि त. अनि तपाईँले चाहिँ हामीले कुन शब्दले सम्बोधन गरौँ भन्दाखेरि बुद्धले आजबाट तिमीहरूले मलाई बुद्ध बुद्ध भनेर बोलाऊ भनेर भन्नुभएको छ. बुद्ध भनेको के हो भने पूर्ण रूपले जागिसकेको अवस्था, निन्द्राबाट बिउजेको अवस्था, अज्ञानताबाट जागिसकेको अवस्थालाई चाहिँ बुद्ध भनेको खास बुद्धको अर्थ. अब हाम्रो क्षय भाषाबाट चाहिँ साङ्गे भन्छ होइन. साङ्गे भनेको यो दुइटा शब्द छ. साङ भनेको के हो, शुद्ध भएको. बुद्ध चाहिँ कर्मक्लेश, आफ्नो कर्मक्लेशबाट पूर्ण रूपले शुद्ध भएको कारणले साङ भयो. घे भन्नु चाहिँ के हो त, वृद्धि भएको. बुद्धको मनमा ज्ञानको वृद्धि भएको अवस्थालाई घे. मारि पहिले साङसिङ सेजाला लोडे पेमो तर घे पार्न घे भन्छ नि होइन. हो त्यस्तो बुद्ध. त्यही कारण बुद्धले पहिलो धर्मदेशना दिँदाखेरि त्यो सानो सानो बाबु नानीहरूले थुम्सीमा सुन्तला बोकेर आएको थियो. अनि गोलो गरेपछि ल आज हामी सुन्तला खाउँ भनेछ. अनि सुन्तला खाने बेलामा चाहिँ सुन्तला छोडेर खाने, आज सबैजनाले सुन्तलाको दाना गनेर खाने भनेको छ बुद्धले भन्नुभएको रहेछ नि त. अनि गनेर खाएको रहेछ कि. त्यही कारण होसमा आउनु सबभन्दा ठुलो हो नि त.
ध्यान भन्नु नि त्यो हो नि त. तपाईँ जे गर्छ त्यसमा होसमा आउनु, खाँदाखेरि होसमा खानु होइन, खाँदाखेरि होसमा खायो भने के हुन्छ, त्यो खानाले पनि हामीलाई फाइदा गर्छ अरे. खानाबाट पाउने सम्पूर्ण प्रोटिन हामीलाई पाउँछ अरे. अनि खा मुखले खा यहाँ हातले खाना खाइरहेछ, दिमाग चाहिँ कहाँ हुन्छ नि, बितेको कुराहरू सम्झिने, वर्तमानको कल्पना, भविष्यको कल्पना गर्ने होइन, के सोचेर खाइरहेको हुन्छ. एकछिनमा खाना सकिएको पनि थाहा हुँदैन, बेहोसमा खाइरहेको अन्त हुन्छ हामी, अथवा मोबाइलमा बिजी भएर टिभीमा बिजी भएर खाइरहेको हुन्छ. त्यसले खासै हामीलाई चाहिँ फाइदा गर्दैन भन्छ नि त. जे गर्दाखेरि होस्, जुन काम गरेको छ त्यही काममा होस् होसमा आउने र हामी. तपाईँ टोइलेट जाँदाखेरि पनि म टोइलेट गरिरहेको छु भनेर होसमा आएर गऱ्यो भने टोइलेट पनि राम्रोसँग निस्किन्छ नि त होइन, पेट पनि सफा भयो. जस्तै ब्रस गर्दाखेरि पनि होसमा ब्रस गर्ने, दाँत पनि सफा भयो. यात्रा गर्दाखेरि होसफुटमा यात्रा गऱ्यो भने दुर्घटना हुँदैन, त्यस्तो हो नि त. त्यही कारण बुद्धले हामी वर्तमान क्षणमा जिउनु भन्नुभएको छ नि त होइन. बितेको कुरा बितिसक्यो, त्यो फर्केर आउँदैन, धेरै सोचेर पनि काम छैन अरे. बितेको कुराको बारेमा धेरै नसोच, भविष्यको बारेमा धेरै कल्पना नगर. भविष्यको बारेमा धेरै कल्पना गऱ्यो भने हामी भोलि बुढा आउँछ कि रहँदैन के थाहा. हाम्रो जीवनमा तपाईँको जीवनमा भोलि अगाडि आउँछ कि अर्को जुनी अगाडि आउँछ थाहा छैन नि त. आज हामी मरिहाल्यौँ, हाम्रो लागि भोलि त आउँदैन, अर्को जुनी आउँछ. त्यही कारण भविष्यको बारेमा धेरै कल्पना नगर, वर्तमानको क्षणमा जिउ भनेको छ नि त. वर्तमानमा जसरी हुन्छ आफूलाई खुसी राख्ने, राम्रो काम गर्ने, राम्रो पुण्यको काम गर्ने, मेहनत गर्ने, मनलाई खुसी राख्ने. आज तपाईँको वर्तमान क्षणमा जियो भने, आज आजको दिन तपाईँले राम्रो गर्यो भने भोलि त तपाईँको दिन राम्रो हुन्छ नि त. भोलि भनेको आजको फल हो नि त. त्यही कारण वर्तमान क्षणमा जिउनुपर्छ भनेको छ नि बुद्धले. र भविष्यको धेरै कल्पना गर्यो भने के हुन्छ भन्दाखेरि, हाम्रो एउटा कथा छ छुए भाषामा है, एउटा कथा छ, एउटा उखान छ, माहौँ पाके दुन मासु, माहौँ पाके दुन सुन, धावा टापे फातङ फातङ टा भनेको. त्यो चाहिँ के भनेको के हो, एउटा कथा छ कि, एउटा माग्ने मान्छे मगन्ती थियो अरे, जहिले मागेर हेर्ने सधैँ उसलाई चाहिँ सानो सानो कुराहरू मात्रै पाउँथ्यो. एक दिन चाहिँ एक बडा उसलाई चाहिँ उवा पाएछ अरे, थाहा छ नि उवा, गहुँ उवा भन्छ नि, उवा एक बडा पाएपछि एकदमै खुसी भयो. ऊ त कहिल्यै नपाएको है, त्यो एक बडा उवा चाहिँ छिटो छिटो बोकेर उसको सानो झुपडी थियो, गरिब मान्छे माग्ने मान्छे, अनि झुपडी उसको खाटमाथि चाहिँ बसेर उवा चाहिँ, उवाको बोडा चाहिँ साक्कै हो उसको खाटको सिधा माथि चाहिँ डोरीले बाँधेर झुन्ड्याएछ अरे कि. अब ढोरी पनि पका थिएन कि, अब अलिकति त्यस्तो होला नि. अनि त्यो डो उवाको त्यो बोडालाई हेर्दै कल्पना गर्न थाले ढोरी, अब मलाई आज एक बडा उवा पायो, अब के गर्नु पर्ला सोच्दै, यो लगेर म बजारमा बेच्छु भनेर सोचेँ. बजारमा बेचेपछि मलाई त पैसा पाउँछ हो, त्यो पैसाले चाहिँ म एउटा केटी बिहा गर्छु भनेर सोचेको थिएँ त्यो मगनको. अनि बिहा गरेपछि त बच्चा जन्मिन्छ, ओहो मेरो त पहिलो सन्तान त पक्कै पनि छोरा हुन्छ होला भनेर चाहिँ. अनि छोरा जन्मियो भने नाम चाहिँ के राख्ने होला, नाम के राख्ने होला भनेको त, माथि हेरेको घर त प्वाल रहेछ नि, प्वाल प्वालबाट चाहिँ चन्द्रमा देखेछ अरे, ए छोराको नाम चाहिँ म चन्द्रकीर्ति राख्छु भनेछ. यसरी सोचेको बिचमा मुसाले आएर त्यो डोरी काटिसकेछ माथिको बोराको डोरी, अनि त्यो बोरा खसेर उसलाई थिचेर त्यहीँ मरेर त्यो मान्छे. त्यही कारण भविष्यको धेरै कल्पना नगर, भविष्यको धेरै कल्पना गऱ्यो भने चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ भन्छ नि त. माहौँ भाग्य दुन मासु, माहौँ भाग्य दुन सुन, धावा ढाउँ पात्र हो. त्यही कारण जीवन अनित्य छ नि त होइन. त्यही कारण राम्रो गर्ने, होस होसपूर्वक गर्ने, आफूले कसरी हुन्छ स्वास्थ्य राख्ने, सुख राख्ने होइन, सधैँ मन शुद्ध गर्ने, यही धर्म बुद्धको धर्म, यो बुद्धको मार्ग भनेको त्यो हो नि त. भौतिक कुरामा, भौतिक लोभ लालचमा धेरै भुल्नु भुलिरहनु हुँदैन अरे कि. कोही हुन्छ नि, ओ म यो गर्छु यो कमाउँछु, म जति पनि नपुग्ने के, दिन रात पैसा पैसा पैसा, सन्तुष्टि भनेको छँदै छैन उसलाई. बुद्धले त सबैभन्दा ठुलो धन भनेको सन्तुष्टि हो भनेछ नि. सन्तुष्टि भएन भने उसलाई जति धन भयो पनि ऊ गरिब नै हो अरे कि. एउटा कुराले धन भएर पनि दुःख छ, नभएर पनि दुःख छ. मिलार नेपाले के भन्नेछ, छुपो नाम्ला हेदुयौँ, उल्बो नाम्ला भेदुयौँ, हेमेका धुमाले हिँड्ने. धनीहरू भएर दुःखी छ, गरिबहरू नभएर दुःख दुःखी छ अरे कि. हुनु र नहुनु दुइटै दुःखी हो अरे कि, हुनु र नहुनु दुइटै दुःख हो. त्यही कारण कसरी हुन्छ आफ्नो जीवनलाई खुसी राख्ने, परिवारलाई खुसी राख्ने, अब आफ्नो आर्थिक त कमाउनुपर्छ, तर त्यो आर्थिक भनेको चाहिँ हामीले पसिना भगाएर मात्रै हुँदैन, पुण्य चाहिन्छ. पुण्य भयो भने तपाईँले जे जस्तो काम गरे पनि फलिफाप हुन्छ.